नमस्ते, म कपिल राज रेग्मी, युवा एग्रोबाट प्रकाश जी र म फार्ममै छु। आज हामीले यो तिलापियाको जुन फिस छ अलिकति पार्सल हार्भेस्टिङ गरेर चाहिँ यसलाई फ्लेट निकाल्न सकिन्छ कि सकिँदैन, यसको जुन छ स्किन हटाएर चाहिँ मासु निकाल्नलाई हामी ट्राई गर्दैछौँ। यो चाहिँ लगभग हाम्रो यो 470 ग्रामको माछाहरू छ, धेरै जसो चाहिँ हाम्रो ट्याङ्क नम्बर 14 हो यो माछा चाहिँ। अब खासै अब यो चक्कु चाहिँ एकदम पातलो चाहिन्छ के अरे कपिलजी, होइन त्यो पनि आइएम ट्राइङ माई बेस्ट है त। यसरी फ्लेट निकाल्न सक्यो भने काँडाको टेन्सन भएन, यसलाई मजाले डिप फ्राई अथवा बारबिक्यूको लागि चाहिँ सजिलो पनि हुन्छ, पछि प्याकेजिङमा पनि गर्न सकिन्छ कि भनेर जस्ट ट्राई मात्रै हो यो चाहिँ। हेरौँ अब कतिसम्म गर्न सकिन्छ। प्रकाशले आफ्नो आइडिया लगाएर चाहिँ यहाँ ट्राई गर्दै हुनुहुन्छ। तर यसको लागि अब मैले युट्युबमा हेरेँ अनुसार चाहिँ स्पेसल टाइपको एउटा चक्कुहरू हुँदो रहेछ, होइन अगाडिपट्टि चुच्चो भएको होला, अब त्यो छ हामीसँग छैन, जे छ त्यसैले ट्राई गर्दैछु मैले चाहिँ। यो फर्स्ट ट्रायल हो, बिस्तारै यसलाई अब राम्रोसँग गर्न सकिएला। हामी दुईवटा फिलेट चाहिँ भर्खर निकालेको छौँ है साथी हो। अब यो आजको दिन यस्तो मार काट चाहिँ नदेखाउनु पर्ने हो, त्यही भएर ट्राई गर्दैछौँ हामी। ओके हस्, थ्याङ्क यू प्रकाश जी। बायोफ्लकको फिलेट खान मन छ भने युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरमा आउनु होला साथीहरू। ल हस्, थ्याङ्क यू।